मलाई जस्तो धोका अरूलाई नदिनु होइन, अरूसँग जिन्दगी राम्रोसँग बिताउनु, यस्तो धोकेबाज नहुनु भन्न चाहन्छु कि। तपाईँले भनेपछि सिन्दुर हालिसक्नु भएको थियो है? सिन्दुर हाल्ने मान्छेले अहिले सिन्दुर हाल्नु त केही मतलबै नलाइन्छ कि। मलाई यही कुरामा चाहिँ हो कि दुःख लागेको, लोभ मात्र पर्ने ठुलो कुरो थिएन, मैले भनेको नि त्यो सिन्दुर हालेको। तिमी उही भन्ठानेर सोचेको थिएँ, तर लात हानेर गयो कि यसरी हान्यो कि यस्तो मोडमा हान्यो कि होइन, त्यो मलाई मात्रै थाहा कि। कमेन्टले गर्दाखेरि आज म फेस देखाउनु लागेको कि, कति आएको कमेन्ट, 3500 जति कमेन्ट आएको रहेछ होइन, 1 मिलियनले हेर्नु भएको रहेछ। मलाई साह्रै चित्त दुखेको छ होइन, यसरी अब फेस त म आज देखाइ नै हाल्छु तपाईँहरूलाई होइन। मान्छेको जिन्दगीमा नबुझिकन नराम्रो कमेन्ट नगर्नु होला है भन्न चाहन्छु। पऱ्यो त्यसलाई थाहा हुन्छ, मलाई पऱ्यो नि त नि होइन। मायामा अब मायामा धोकै नपाउनेलाई त मजाक लाग्छ नि, अब मायामा धोका खाएर हेर्नु होला एकचोटि अनि थाहा हुन्छ चोखो माया कसैलाई गर्दाखेरि कस्तो पीडा हुन्छ भनेर। जाउँ कि जस्तो लागेको छ होइन, तर म कसैलाई भन्दा नि भन्दिनँ कहाँ जान्छु के गर्छु भनेर होइन। अब यो तिहार सकिन्छ, त्यसपछि चाहिँ अब मेरो प्लान छ म आफैमा होइन। यो गाली गर्नेहरूको चाहिँ यो घरमा बाउआमा दिदीभाइ बुढी सुहानी कोही पनि छैन जस्तो लाग्छ क्या, एक्लो के नागो भन्छ नि, जे बोल्दैन हुने जे गर्दैन हुने त्यस्ता मान्छेहरूले हो त्यो कमेन्ट गर्ने। उसलाई मैले सिन्दुर हालेको थिएँ नि त त्यति कारणले हो, न त भोलि त्यसको अगाडि अर्को केटी बिहे गरिदिन्थेँ भोलि नै, किनकि उसलाई त मैले सिन्दुर हालेको छ नि। त्यस्तो त्यता टाढा भएको भए माया लाग्थ्यो, अब मलाई माया लाग्दैन कि, रहरले को राम्रो छ को धनी छ भनेर हिँडेको त हो नि, नत्र माया गरेको थिएन। यत्रो मिडियामा बोलेको छ, पागल हो बौला हो होइन, यत्रो मिडिया होइन, तिम्रो लागि मेरो दिमागबाट जान्छ नि माया, त्यो दिन तिमी पनि मेरो लागि पैतालाको धुलो हुनेछौ भनेर मैले भनेकै थिएँ होइन। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ हामी यति बेला बान्याटार हाइटमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि टिकटकमा अत्यधिक रूपमा भाइरल भएका दिप जलन हुनुहुन्छ। उहाँ चाहिँ अब टिकटकभरि अब यत्र तत्र सर्वत्र एकदमै चर्चामा हुनुहुन्छ, धेरै दर्शक श्रोताहरूले चाहिँ रुचाउँदै पनि आउनु भएको छ। र मैले चाहिँ केही दिन अगाडि मात्र दिप जलन अब उहाँको अब मैले अन्तर्वार्ता लिएको थिएँ र अन्तर्वार्ता चाहिँ धेरै दर्शक श्रोताहरूले रुचाउनु भयो र कतिपय अब कमेन्टहरू चाहिँ अलिकति नराम्रो पनि गर्नुभएको छ। र आज चाहिँ त्यही कमेन्ट नराम्रो गरेको झोकमा चाहिँ दिप जलनले आज अनुहार देखाउँछु म, अब म चाहिँ फेस देखाएर खुल्ला रूपमा हिँड्न चाहन्छु पनि भन्नुभएको छ। र त्यो कमेन्टले गर्दा चाहिँ उहाँलाई एकदमै चित्त दुखेको छ मलाई। म चाहिँ आज अनुहार देखाएरै छाड्छु, आज चाहिँ म सबै दर्शकहरूलाई अनुहार देखाएर म खुल्ला रूपमा हिँड्नेछु भनेर उहाँले भनिसकेपछि आज हामीले उहाँको फेरि दोस्रो पटक चाहिँ अन्तर्वार्ता लिएका छौँ। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आज दिप जलनको चाहिँ तपाईँहरूले फेस अन्तिममा लगभग सकिने बेलामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई, धन्यवाद। के छ खबर दिप जलनको? खबर एकदम ठिक छ, दसैँ मान्यो आयो होइन, एकदम ठिक छ। दसैँ मान्नुभयो? हजुर। कस्तो भयो दसैँ? म यहाँ लडेर होइन दसैँ अगाडि नै घाइते भएँ अनि त्यहाँबाट अहिले नै बिसो भइसकेको छैन, त्यति रमाइलो भएन, पानी पऱ्यो 2-3 दिन होइन, त्यति रमाइलो भएन। ए दसैँ लाग्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ दशा लागेछ है? लाग्यो नि हजुर, दसैँकै अहिले दिन लडियो होइन, गाउँ जानै सकेन, फुलपातीको दिन जानुपर्ने होइन, झन् ढिला भयो, त्यहाँमाथि पानी पऱ्यो, दसैँ त रमाइलो भएन यसपालि त। अब खासै त्यस्तो अब पानीले नि अब भनौँ न धेरै पानी परिसकेपछि ह्यान्डल गर्नमा पनि समस्या भयो होइन। अब तपाईँ फेरि आज पनि अब अन्तिममा म चाहिँ आज फेस देखाउँछु, अब म खुल्ला रूपमा हिँड्छु भन्नुभएको छ, फेरि अहिले फेरि रुमालै लगाइराख्नु भएको छ नि हजुर। सबैजना दर्शकहरूले हेर्नु होला होइन, आज अन्तिममा तपाईँहरूलाई म मेरो फेस देखाउँछु होइन, तपाईँहरूलाई ढाँट्ने छल्ने धेरै भयो, यो भिडियो अन्तिमसम्म हेर्नु होला, आज फेस देखाउन म फेरि दोहोरिएर आएको छु होइन, सबैजनाले हेर्नु होला होइन, अन्तिमसम्म हेर्नु होला। तपाईँले किन त आज चाहिँ अब फेस देखाउने निर्णय गर्नुभयो? अब योभन्दा अगाडिको दिनमा चाहिँ म देखाउँछु भनेर धेरै झोकाउनु भयो, फेरि कमेन्टहरूमा पनि अत्यधिक रूपमा तपाईँलाई गाली आहान अब त्यत्तिकै अब शब्दहरू बोलिएका छन् सर, त्यस कारणले चाहिँ हो तपाईँले मुख देखाउनु लाग्नु भएको? हजुर, त्यो कमेन्टले गर्दाखेरि आज म फेस देखाउनु लागेको कि। कति आएको कमेन्ट? 3500 जति कमेन्ट आएको रहेछ होइन, 1 मिलियनले हेर्नु भएको रहेछ। मलाई साह्रै चित्त दुखेको छ होइन, यसरी अब फेस त म आज देखाइ नै हाल्छु तपाईँहरूलाई होइन। मान्छेको जिन्दगीमा नबुझिकन नराम्रो कमेन्ट नगर्नु होला है भन्न चाहन्छु, धेरै दुःख लागेको छ त्यो कमेन्टले गर्दाखेरि, त्यही भएर नै आज आएको म फेस देखाउनलाई। दर्शकहरूलाई सबैलाई आजबाट मेरो फेस तपाईँहरूले देख्नुहुन्छ, सबैजनाले हेर्नु होला होइन, अहिले चाहिँ म देखाइहाल्दिनँ, अन्तिममा तपाईँहरूलाई देखाउँछु भिडियो सकिने बेलामा
यही भन्न चाहन्छु। अनि के हो त अब जस्तो कि दर्शक श्रोताहरूले चाहिँ के अब तपाईँको माया प्रेम अब त्यो जुन गहिरो माया प्रेमलाई चाहिँ बुझ्न नसके हो नि त के लाग्छ? हजुर दर्शकहरूले त मजाक गर्यो भाइरल हुनलाई भन्नुभएको छ होइन, मसँग भेट्न आउनु के त्यो कमेन्ट जुन गर्नुभएको छ नि मलाई भेटेर मसँग कुरा गर्नु के त्यो मसँग यहाँ प्रमाणै छ कि यो मैले भाइरल हुनलाई केही गर्नलाई बनाएको होइन, कसैलाई चोखो माया गरेको थिएँ उसले मेरो माया बुझेन मेरो मायालाई लत्याएर गयो होइन म के गर्नु त होइन, अब मजाक लाग्छ दर्शकहरूलाई अब बुझ्नु भएन होइन त्यो भिडियोमा धेरै नराम्रो कमेन्ट गर्नुभएको थियो योभन्दा पहिलाको भिडियोमा होइन, त्यसरी नबुझिकन नराम्रो कमेन्ट नगर्नु होला भन्न चाहन्छु, बुझेर मात्रै कमेन्ट गर्नु होला होइन। जस्तो कि अब भनौँ न सामान्य मानिसहरू पनि अब माया प्रेममा फँसिरहेका हुन्छन् अब धोका दिन्छन् यो त सामान्य कुरा हो, अब त केटा भएर पनि अलिकति भनौँ न लेडिज स्वभावको रहेछ भनेर पनि भनिराख्नु भएको छ, त्यो त जसलाई पर्छ त्यसलाई थाहा हुन्छ नि त होइन, जसलाई पर्यो त्यसलाई थाहा हुन्छ मलाई पर्यो नि त नि होइन, मायामा अब मायामा धोकै नपाउनेलाई त मजाक लाग्छ नि, अब मायामा धोका खाएर हेर्नु होला एकचोटि अनि थाहा हुन्छ चोखो माया कसैलाई गर्दाखेरि कस्तो पीडा हुन्छ भनेर, अब उहाँहरूलाई केही भएको छैन मजाक लाग्छ नि, र यो भिडियो धेरैजनाले हेर्नुभएको छ अब कतिजनालाई त धोका खाएको मेल खाएको होइन, उहाँहरूलाई त थाहा छ नि मायामा धोका पाउँदा कस्तो हुन्छ भनेर, अब यो यो काम नपाएको मान्छेहरू के अब धोका नपाएको यो अब त्यो हुन्छ नि त्यस्तै अरूलाई नराम्रो भन्ने अरूलाई होच्याउने त्यस्ता मान्छेहरूलाई चाहिँ अब थाहा हुँदैन माया के हो भन्ने कुरा होइन, मायामा धोका पाएर एकचोटि हेर्नुहोस् अनि थाहा हुन्छ तपाईँहरूलाई के हो माया भन्ने कुरा। भनेपछि दर्शकहरूले पनि अब एकचोटि माया प्रेममा धोका खाइसकेपछि चाहिँ बल्ल पीडा के हो वास्तविकता के हो थाहा पाउनुहुनेछ। हजुर धोका नपाएको मान्छेलाई त कसरी थाहा हुन्छ होला होइन, धोका पाएको मान्छेलाई थाहा हुन्छ माया के हो भनेर, कसैलाई चोखो माया गराएको थिएँ होइन अब धोका पाइयो त अब के गर्नु अब टाउकै फुटाएर नि भएन। अनि जस्तो कि अहिले दिप जलन अब केमा व्यस्त हो त ठ्याक्कै अहिले अब पछिल्लो समय अब हामीले त दसैँभन्दा अगाडि तपाईँको अन्तर्वार्ता लिएका थियौँ, त्यो अन्तर्वार्ता चाहिँ अब धेरै दर्शक श्रोताहरूले पनि रुचाउनु भयो, धेरै माया गर्नुभएको छ यसो गरी माया गर्नु होला हजुरहरूको मायाको खाँचो छ होइन, एउटा केटीले धोका दिए नि तपाईँहरूले चाहिँ माया गरिदिनु भएको छ होइन, त्यसै गरी माया गरिदिनु होला र म चाहिँ अब विदेशतिर जाउँ कि जस्तो लागेको छ होइन, तर म कसैलाई भन्दा नि भन्दिनँ कहाँ जान्छु के गर्छु भनेर होइन, अब यो तिहार सकिन्छ त्यसपछि चाहिँ अब मेरो प्लान छ म आफैमा होइन, मैले कसैलाई भने पनि छैन र मलाई कसैले नखोज्नु होला, तपाईँले 81 अब विदेश जाने निर्णय गर्नुभयो 81 नै जस्तै भएको छ यो होइन, कसैलाई पनि नभन्ने मेरो घरमा नि भन्दिनँ साथीभाइ होइन कसैलाई भन्दिनँ र म आफ्नो हिसाबले म जाँदैछु होइन, र मलाई नखोज्नु होला भन्न चाहन्छु, ए नखोज्नु होला हजुर, कसैलाई नभनेपछि त अनि कहाँ गयो के गर्यो भन्ने त हुन्छ नि त होइन, अब यहाँ काठमाडौँमा नि कसैलाई नभन्ने होइन, म चाहिँ त्यसरी जान लागेको छु होइन नखोज्नु होला भन्न चाहन्छु यति चाहिँ। अनि हाम्रो अब यो जस्तो कि तपाईँलाई अब प्रेमीले धोका दिएको होइन प्रेमिकाले धोका दिएको अब भिडियो हामीले प्रसारण गरिसकेपछि त अब तपाईँको बाबा मम्मीहरू सबैले थाहा पाए होला के भन्नुभयो उहाँहरूले चाहिँ? भन्न केही भन्नुभएको छैन, यस्तो के गरेको भन्नुभएको थियो होइन, यो अब माया गरेको धोका दिए अब के गर्नु बिहे गर्थ्यो बुहारी हुन्थ्यो भनिदिन्थ्यो त्यही हो, ए घर परिवारमा चाहिँ अब बुहारी हुनुहुन्थ्यो अब धोका दियो भन्नु धोका दियो अब कोही न कोही अब अहिलेको त कोही पनि होइन मेरो लागि अब चिन्दिनँ म अब चिन्नुहुन्न तपाईँ त फेरि अनि विवाह नगरिकन बस्छु नगरीसम्म पनि भन्नुभएको छ, उसलाई मैले सिन्दुर हालेको थिएँ नि त त्यति कारणले हो, न त भोलि त्यसको अगाडि अर्को केटी बिहे गरिदिन्थेँ भोलि नै, किनकि उसलाई त मैले सिन्दुर हालेको छ नि त्यसै त्यही कारणले गर्दा नि अब मिलेन अहिले बिहे गर्न होइन, न त म बिहे गरिदिन्थेँ उसले कहिले बिहे नै नगर्ला अरे अनि म बिहे नै नगर्ने त भनेपछि बिहे चाहिँ गर्नुहुन्छ तर उहाँले अब नगरेसम्म चाहिँ गर्नुहुन्न, उसले नगरेसम्म गर्दैन उसले गरोस् बिहे मलाई मतलब भएन होइन, अनि फेरि गर्दै गर्नु भएन अब विवाह नै उहाँ यतिकै बुढी खन्या बस्नु भयो नि कि अरे म गर्छु पछि आफ्नो हिसाबले गर्छु केही समय कुर्छु होइन, अब केही कारणवश होइन बाध्यताले टाढा भएको भए पो होइन विचार अब भन्नु अब को राम्रो छ कता राम्रो छ भनेर हेर्नेहरूलाई त के भन्ने कि धोकै बाज हो कि एक नम्बरको माया गरेकै थिएँ त पाल्न सक्थेँ होइन एउटा केटी त पाल्न सक्थेँ नि तर अब अनि यो भिडियो अब जस्तो कि उहाँले नि हेर्नुभयो होला तपाईँलाई केही त्यस्तो मेसेजहरू केही आयो कि आएन नि त अब योभन्दा अगाडि भिडियोमा नि म्यासेज केही आएको छैन आउँदैन नआओस् उसले मेरो भिडियो हेर्नु पनि पर्दैन होइन ऊ गइसकेको मान्छे अब किन हेर्नु पर्यो र म भनिदिन्छु मलाई रिस उठेको छ होइन मेरो भिडियो नहेरोस् र मलाई म्यासेज गर्न नि पर्दैन जे गर्न मन छ गर मलाई मतलब भएन कि मतलब भएन अब हिजोसम्म ऊ बिना बाँच्न सक्दिनँ भने मान्छे फेरि आज त जेसुकै गर भन्नु के हुन्छ हुन्छ अह मलाई चाहिँदैन ऊ अब रिस उठ्न थाल्यो अब मैले भनेको थिएँ जुन दिन तिम्रो माया होइन तिम्रो लागि मेरो दिमागबाट जान्छ नि माया त्यो दिन तिमी पनि मेरो लागि पैतालाको धुलो हुनेछौ भनेर मैले भनेकै थिएँ होइन र म भन्न चाहन्छु मलाई मतलब छैन जेसुकै गरोस्
मलाई मतलब छैन, भिडियो हेरोस् या वा भनोस् या ए थुक्क यस्तो गरेछ भनोस् होइन, उसले जे भनोस् मलाई मतलब छैन। अब प्रेमिकाले त छोड्यो, तर अब टिकटकले पनि साथ छोड्दै गएको नि फेरि। यो सुन्दा अब चारवटा आइडी हुँदैछ, चारवटा आइडी ब्यान भएको छ दर्शकहरूले, अब फेसै नदेखाएर होला होइन, रिपोर्ट हान्नु भएको आइडी ब्यान भयो होइन, दुःख लागेको छ, तर पनि चल्न त चलेकै छ। तपाईँहरूलाई फेस देखाउँछु अन्तिममा, हेर्नु होला है सबैजनाले। अन्तिममा चाहिँ अब आज दिप जलनको चाहिँ फेस हामीले अब पहिलोपटक सार्वजनिक गर्दैछौँ, अब दर्शक श्रोताहरूले चाहिँ यसको लागि अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ दिनुपर्ने हुन्छ। र अब के छ, दसैँमा अब घर जानुभयो अनि मम्मी बाबाले अब के भन्नुभयो त, अब कसरी अब कस्तो भयो दसैँ? म त लडेर सुत्या सुत्यो, कहीँ हिँडेन, केही अब घर परिवारमा त्यस्तो खासै कुरा भएन। मम्मी मात्रै त छन्, म र मम्मी हो। ए भनेपछि बाबा हुनुहुन्न? बाबा हुनुहुन्न, दाइ एउटा दुईजना छन् विदेशतिर छन्। अनि कसमा कुरा होइन, मम्मीलाई केही कुरा थाहा के हो टिकटक भने, छोरोले इन्टरभ्यू दिएको के हो होइन, केही थाहा छैन, केही थाहा छैन, मम्मीलाई थाहा नै छैन। अनि बाबा चाहिँ के भएर बित्नु भयो? लडेर बित्नु भएको भयो, 8 वर्ष जति भयो। 8 वर्ष जति भयो है? ए भनेपछि एक्लो हुनुहुँदो रहेछ, दुईजना दाइहरू चाहिँ विदेशमा हुनुहुन्छ। विदेशमा छन् अनि त्यहाँ मम्मीलाई त थाहा नै छैन अब यो भिडियो के हो के हो, मम्मीलाई त कालो अक्षर भैँसी बराबर भने चाहिँ त्यस्तो छ। अनि के छ अब तपाईँलाई अहिले टिकटकमा चाहिँ अब प्रतिक्रियाहरू अहिले त अत्यधिक रूपमा गाली गरिरहेका छन्, किन होला क्या दिप सर? अब तपाईँलाई यसरी गाली गर्नुको कारण यो गाली गर्नेहरूको चाहिँ यो घरमा बाउआमा दिदीभाइ बुढी स्वास्नी कोही पनि छैन जस्तो लाग्छ क्या, एक्लो के नागो भन्छ नि, जे बोल्दैन हुने जे गर्दैन हुने त्यस्ता मान्छेहरूले हो त्यो कमेन्ट गर्ने, र कमेन्ट नगर्नु होला भन्न चाहन्छु। कोही पनि छैन क्या, एक्लो भएपछि त जे भन्दैन भन्ने, भनेपछि तपाईँलाई त अब असर परिहाल्यो नि त, घर परिवारले हेर्नुहुन्छ होला, मलाई के भन्ला भन्ने पनि होला, अलिकति गाह्रो परिहाल्यो। मलाई छैन गाह्रो त, मलाई परेकै छैन गाह्रो, त्यही धोका दिएर परेको थियो, त्यो नै बानी पर्दै गएको छ, नत्र छैन यसले यसो भन्ला यसले यसो भन्ला नै, मलाई आफ्नो काम गर्ने हो, आफ्नो दुःख गर्ने हो, आफ्नो जिन्दगी कसरी बनाउनु त्यो आफैलाई थाहा छ होइन, दुनियाँले नराम्रो भनेर केही फरक पर्दैन, मरिसक्थेँ होला हो दुनियाँले त्यो नराम्रो भनेको होइन, लाग्यो भयो त मरिसक्थेँ म उहिले, नराम्रो भएर होला। अब कतिपय चाहिँ कमेन्टमा छोड्नुको कारण पनि है, अब अरू अरूसँग दाँझेर चाहिँ तपाईँलाई भनिराखेका हुन्छन्, त्यही हो त वास्तविक। आज देख्नुहुन्छ नि त दर्शकहरूले होइन, फेस देखाउन यहाँसम्म आएको छु होइन, आज हेर्नु होला अन्तिमसम्म हेर्नु होला कस्तो रहेछ, अनि त्यहाँबाट तपाईँहरू कमेन्ट गर्नु न, अब फेरि तपाईँहरूको कामै भिडियो पुरा नहेरी कमेन्ट गर्ने बानी छ कि गर्नुहोस्। प्रेमिकाले अब भनौँ न तपाईँलाई छोड्नुको कारण के हो त, हुन त हामीले अस्ति पनि अब लिइसकेका छौँ धेरै थोरै त, अब आज अलिकति पूर्ण रूपमा चाहिँ क्लियर गरिदिनु पऱ्यो, किनभने कमेन्टमा चाहिँ दर्शकहरूले हामी चाहिँ क्लियर भएनौँ यस्तो हो नि त यो कुरो त भन्दै हुनुहुन्छ। उसलाई राम्रो चाहिएर के, राम्रो केटा चाहिएर हो के, मभन्दा धेरै राम्रो चाहिएको, नराम्रो हुनुहुन्छ यति ह्यान्डसम देखेँ त मैले, ह्यान्डसम उसलाई लाएन अब होइन, मभन्दा केही स्मार्ट र मभन्दा केही राम्रो पाइ होला र त छोडियो होला नि, कति वर्ष अब सँगै बस्नुभयो तपाईँ? सँगै त बसेन, त्यही त्यस्तो त भएन, नराम्रो काम भएन र मैले त्यसलाई त्यस्तो नराम्रो हिसाबले माया गरे पनि थिएन होइन, मात्रै चोखो माया गरेको थिएँ, उसले बोलेर राम्रै भइरहे बिहे गर्थेँ मैले, त्यतिसम्म चाहिँ हुन्थ्यो होइन, तर एउटा केटीको लागि मान्छेहरू भन्छन् कमेन्ट गर्छन् पागल भएछ होइन, बौलाएछ यो भिडियो के अरे भन्छन् होइन, जसलाई पर्छ उसलाई थाहा हुन्छ नि त, नि त्यो केटी त पाइन्छु नि, मैले अहिले जति नै पाउँछु 10 वटा केटी आउँछन् मसँग, तर ऊ जस्तो विशेष थिएन मेरो लागि होइन, र लात हानेर गयो मुटुमा यो छातीमा होइन, त्यही नै दुःख लागेको छ कि। भनौँ न अब तपाईँलाई त एकदमै अब धोका दिनुभएछ होइन, एकदमै तपाईँ समस्यामा पर्नु भएछ, निकै गाह्रो परेछ है तपाईँलाई त, भनौँ न यो जिन्दगीको यो पहिलो तपाईँको घटना होला, पहिलो हो मेरो लागि त पहिलो हो होइन, एकदम दुःख लागेको छ कि, जसलाई चोखो माया गरेको थिएँ होइन उसले नै छोडेर गयो होइन, रुनु मन लाग्छ एकदमै होइन, तर मजाक लाग्छ होला दर्शकहरूलाई, त्यो जसलाई परेको छ उसलाई थाहा हुन्छ नि त, नि भनेपछि तपाईँलाई अब भनौँ न अहिले चाहिँ अब के भन्न चाहनुहुन्छ त उहाँलाई, अब तपाईँको अब आँखाबाट पिलपिल आँसु पनि अब हामीले देख्न सक्छौँ होइन, म त उहाँलाई केही पनि भन्दिनँ होइन, अब मैले मलाई जस्तो धोका अरूलाई नदिनु होइन, अरूसँग जिन्दगी राम्रोसँग बिताउनु, यस्तो धोकेबाज नहुनु भन्न चाहन्छु कि। तपाईँले भनेपछि सिन्दुर हालिसक्नु भएको थियो है? सिन्दुर हाले मान्छेले सिन्दुर हाल्नु त केही मतलबै नलाइनेछ कि, मलाई यही कुरामा चाहिँ हो क्या दुःख लागेको, लोभ मात्र पर्ने ठुलो कुरो थिएन मैले भनेको नि, त्यो सिन्दुर हालेको अहिले जसलाई सिन्दुर हाल्दैन हुने छ, अब के भयो त, मैले उसलाई सिन्दुर हालेको थियो पोते लगाइदिएको थियो होइन, हातमा बाला पनि थियो कि के हो होइन, लगाएको थियो नि त, के भयो त त्यो गरेको, मैले केही औचित्य भएन नि त, अब मैले भोलि अरू केटीलाई सिन्दुर हाल्दैन हुने रहेछ, फेरि पर्सि अर्कोलाई हाल्दैन हुने रहेछ,
अनि तपाईँलाई त अब कतिपयले त अब नमर्दा ए जति नै लेडिज पाइन्थ्यो रोएर बस्छ एउटा केटीको लागि थुक्क भनेर तपाईँलाई गाली गरेर यही नै दुःख लाग्छ के ऊ जस्तो छैन नि त नि होइन केटी नै नपाउने हो जति पाइन्छ के तर ऊ जस्तो मेरो लागि थिएन नि त नि मैले त सिन्दुर हालेको थिएँ होइन तर सिन्दुरको कुनै मूल्य भएन जसले जसलाई हाल्दैन हुने छ अहिले त त्यही भनेपछि अब यो सिन्दुरको मूल्य मान्यता भएन अब तपाईँले चाहिँ अब भनौँ न पहिलो पटक अब कति खुसी भएर होइन अब सिन्दुर हाल्नुभएको थियो होला अब मेरो पहिलो र अब दोस्रो उही नै हो भनेर अब तपाईँले सोच्नु भएको थियो होला पहिलो र अन्तिमै उही भन्ठानेर सोचेको थिएँ तर लात हानेर गयो कि यसरी हान्यो कि यस्तो मोडमा हान्यो कि होइन त्यो मलाई मात्रै थाहा कि नरुनु नरुनु अब यस्तै हो दुःख सुख है अब दुःख लाग्छ अर्को लेडिज पनि अब तपाईँले के छ अब गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको छ बनाउँदिने यस्तै त हो सबैजना बनाउँदा नि बनाउँदिनँ एक्लै ठिक छु अब होइन साह्रै दुःख लागेको छ अनि तपाईँ अब कति वर्षसँगै बस्नु भएको थियो उहाँ म अब लेडिजसँग चाहिँ कति वर्षको हारिमा हुनुहुन्थ्यो कहाँ भेटघाट गर्नुभएको थियो म बसेको छैन सँगै होइन भेटेको मात्रै हो तर बसेको छैन बस्नु भएन सँगै बसेको थिएन अनि कहाँ भेटघाट भएको थियो तपाईँको पहि अब उहाँसँग चाहिँ भेट चाहिँ यो काठमाडौँ भ्याली बाहिर भएको थियो होइन बिहे गर्छु भनेको थिएँ तर लात्ताले हानेर गयो क्या अनि कामको सिलसिलामा अब घुम्न जाने क्रममा अथवा के थियो भेटघाट चाहिँ उहाँ भेटघाट त यो टिकटकबाटै भेटेको हो होइन त्यस्तो फेसबुकबाट होइन टिकटकबाटै हो टिकटकबाटै नै गयो कि टिकटकको त केही भरै नहुने रहेछ अहिले ए भनेपछि कति महिना चाहिँ अब तपाईँहरूको लभ पऱ्यो त त्यो समयमा वर्षमा पऱ्यो नि वर्षमा पऱ्यो महिना मात्र होइन वर्षमा पऱ्यो कति वर्ष दुई वर्ष जति पऱ्यो दुई वर्ष चाहिँ माया प्रेममा रहनु भयो त्यति बेलासम्म नै सिन्दुर नै हालिसकेको थियौँ भनेपछि मान्छे त हरामी हेर्ने हुन त फेरि सिन्दुर सँगै चाहिँ बस्नुभयो कि भएन सिन्दुर बसेन अब कामको सिलसिलामा हिँड्नुपर्ने होइन त्यस्तो टाइम भएन र मलाई आफैलाई धिक्कार लाग्छ कि अहिले त्यो सिन्दुर हालेर चैतमा सिन्दुर हालेर कहिले हुँदो भनेपछि चैतमा चाहिँ तपाईँले सिन्दुर हाल्नु भएको थियो चैतमा अहिले गयो चैतमा अहिले एक वर्ष नि भएको छैन ए एक वर्ष नि भएको छैन है भनेपछि सबैलाई सोध्नुपर्ने आफै एक्लै गरे भएर नि जस्तो लाग्यो कि अब भनेपछि निकै तपाईँलाई चाहिँ अब बहुत गाह्रो भएको छ अब कति भयो तपाईँहरूको छुटेको चाहिँ यो समय छुटेको चार पाँच महिना भयो चार पाँच महिना हुँदा पनि तपाईँलाई चाहिँ त्यही कुराले पिरो लिइरहेछ एकदमै भकानिएर आउँछ नरहेको दिन छैन खान मन लाग्थेन होइन अहिले त अलि बरु भयो ज्यान सुकेर यस्तो भएको छ देखिसक्नु भएको छ होइन ज्यान सुकेको थियो पहिला कस्तो थियो होइन अहिले हेर्दा नि थाहा हुन्छ अहिले कस्तो अवस्थामा छु पुरा डिप्रेसनमा के त्यस्तो भइसकेको छ कि तपाईँ डिप्रेसनमा जानुभएको भइसकेको थियो नि उसकै कारणले हो फेरि अरूको कारणले होइन ऊ नआउँदाखेरि म एकदम ह्याप्पी थिएँ कि कोहीसँग मेरो लभ नै परेको थिएन होइन र म के भन्न चाहन्छु भने कसैले कसैलाई माया गर्नु त गल्ती होइन उसले मलाई माया गरेको थियो होला त्यसमा केही दुःख छैन र माया गरिसकेपछि छोडेर जाँदाखेरि चाहिँ मलाई पहिलाकै अवस्थामा छोडिदिएको भए हुन्थ्यो र यो माया गरे झैँ गरेर पछि नछोडेको भए हुन्थ्यो होइन यही नै दुःख लागेको छ कुनै कारणवश होइन बाध्यताले टाढा भएको भए माया लाग्थ्यो अब मलाई माया लाग्दैन कि रहरले को राम्रो छ को धनी छ भनेर हिँडेको थियो नि नत्र माया गरेको थिएन यत्रो मिडियामा बोलेको छ पागल हो बौला हो होइन यत्रो मिडियामा म एउटाले हेर्ने भिडियो होइन नि हो दर्शकहरू कति लाखौँले हेरेका हुन्छन् त्यत्रो भन्दा पनि अझै बुझ्दैन भने यस्ता पागल हो कि फोटो राखिदिनु सक्थेँ उसको फोटो म यहाँ फोटो राखेरै म पुरै नेपालै हल्लाइदिन्थेँ कि पुरै पब्लिक गरिदिन्थेँ तर पनि किन गर्नु उसको बेजत होला होइन उसलाई म ठिक लाग्दैन भने होइन मैले किन यसो गर्नु भनेर हो नत्र मैले यहाँ फोटो राखिदिन्थेँ मेरो मोबाइलमा फोटो छ कि हुँदैन बुझ्दैन यस्तो पागल हो जस्तो लाग्छ मलाई भनेपछि तपाईँलाई चाहिँ के अब आइदियोस् भन्ने चाहिँ लाग्छै लाग्दैन अब सँगै चाहिँदैन मलाई चाहिँदैन मलाई किन चाहियो मलाई अब यत्रो चार पाँच महिना चाहिँ म चाहिएन अब मलाई किन चाहिएको चाहिँदैन मलाई मैले बिजेत गर्न सक्थेँ यहाँ फोटो राखेर अनि आत्महत्याको पनि प्रयास गर्नु एकदमै हजुर यो त एकदम सही कुरा हो होइन धेरै गाह्रो भएको थियो गर्न नि लागेको थियो अलिकति गरेको भयो यहाँ म अहिले हुँदा नि हुन्थेन होइन त्यही हो है अब हामी लगभग अन्तिममा छौँ अब दर्शकहरूलाई चाहिँ हामीले अन्तिममा रुमाल खोलेर देखाउँछौँ अनि भनिसकेका छौँ देखाउँछौँ आज ल देखाइदिनुहोस् न त सर सबैजनालाई होइन आज फेस देखाउँछु सबैजनाले हेर्नु र योभन्दा अहिले भिडियोमा नि तपाईँहरूले 3-4 हजारवटा कमेन्ट नराम्रो गर्नुभएको छ यस्तो नराम्रो कमेन्ट नगर्नु होला र आज फेस हेर्नुहोस् होइन अनि मनमा लागेको कमेन्ट गर्नु होला होइन ल आज चाहिँ फेस देखाउँदै हुनुहुन्छ है दिप चन्द्र सरले ल आज ठ्याक्कै ल देखाइदिनुहोस् त सबैजना आज नि ढाट्नु भयो क्या हो होइन देखाइदिन्छ।